एउटा मन्त्रीले प्रधानमन्त्रीलाई टेर मरिनु एउटा मन्त्रीले टेर प्रधानमन्त्री बोल्दै गर्दा संसदमा मन्त्री आउँदै उप प्रधानमन्त्री आउँदै मन्त्रीले खल्कीबाट राजीनामा दिउँ राजीनामा दिउँ थर्काएको छ यता सरकार उता फर्काएको छ हावत अनि यस्तो प्रधानमन्त्री यस्तो लुटेल प्रधानमन्त्री भएको बेलामा समान छ त कस्तो समान मैले आरोप लगाएर हेर्नु हेर्नु त हालत मन्त्रीले टेर्दै मुख्यमन्त्रीले टेर्दै कसैले टेर्दै अनि उता बाले फेरि सबै कस्तो मन्त्री पठाउनु भएको छ बाला मात्र टेर्ने मन्त्री गन्दैन अघि पृथ्वीले चर्चा गर्नुभयो भौतिक मन्त्रीले ज्ञान लिएर गएको अर्थ मन्त्रालय राति गएर 25 अरब रुपियाँ बजेट चेक सबैले आफ्नो क्षेत्रमा लगाए मैले कहिले पनि देखेको थिएँ जस्तो कहिले पनि सुनेको थिएँ जस्तो नेकपा एमाले जिम्मा लिन हेर्नुहोस् नेकपा एमाले यो सरकारको जिम्मा लिन्न त्यस कारणले गर्दा उसले के भनिरहेको छ बजेटको पनि विरोध गर्छ यो सरकारले काम पनि गरेन भन्छ यो सबै किन गरेको भने पछि जिम्मा नलिनको लागि अहिले एउटा पृष्ठभूमि बनाएको उसले किन जिम्मा लिँदैन अब चटकहरूको बारेमा मेरो धेरै कुरा गर्नु छैन उसले रणनीति कुरै भएर भन्ने पनि के भन्छन् भनेदेखि भने हाम्रो पार्टीको तर्फबाट गएको मन्त्रीले यो गरे यो गरे यो गरे अरे बाबा यो सरकार त संयुक्त सरकार हो सरकारको जिम्मा कसले लिने हो यो सरकारको माइबाप को हो कसले गर्छ कसले सम्हाल्छ यो बेलामा त प्रधानमन्त्रीले ढ्याप्प संसदमा उभिएर म छु म अभिभावक म आफ्नो सरकारको मात्र होइन प्रतिपक्षको दलहरूलाई पनि मिलाउँछु नातिनुहोस् अहिले अहिले यो बेलामा देश विदेशमा काम गरेर हाम्रो साथीहरूले पैसा पठाएका छन् नेपालको इतिहासमा सबैभन्दा बढी राष्ट्र ब्याङ्कमा अहिले विदेशी मुद्राको सञ्चिति छ हामीसँग प्रशस्त रूपमा अहिले चाहिँ नेपालभित्र चाहिँ यहाँभित्र आयात गर्नका निम्ति हामीसँग प्रशस्त पैसा छ केही समयको लागि हामी चल्न सक्ने अवस्थामा छौँ तपाईँ सबैको बिजनेस अगाडि बढाउनुहोस् म तपाईँलाई आश्वासन दिन्छु भरोसा दिन्छु म सम्हाल्छु भनेर भन्नुपर्ने ठाउँमा गणना गरेको छ रोएको छ यता दौडेको छ उता दौडेको छ सक्दैन यस्तो बेलामा अब काम कसको नेपाली मनुष्यको काम हो तर काम भनेको यो फेरि हामी गएर फेरि एउटा सँग टाँसिएर सरकार बनाउन जाने हो हुँदैन हामीले अहिले यो सरकार एमाले माओवादी घन्टी बन्टी मिलेर चलाउ छोडिदिनु छ सरकारतिर लाग्ने नै होइन हाम्रो काम अहिले प्रतिपक्षमा छौँ प्रतिपक्षको जिम्मा लिने तर प्रतिपक्ष भनेको सबभन्दा ठुलो जिम्मेवारी हाम्रो काम अहिले प्रश्न गर्ने हो हाम्रो काम अहिले प्रतिरोध गर्ने हो हाम्रो काम कतिमा प्रतिवाद गर्ने हाम्रो काम ठिक ठाउँमा उभ्याउने हो यो सरकारलाई ठिक ठाउँमा उभ्याउने काम हाम्रो यो सरकार संसदमा काङ्ग्रेसलाई देख्दै गर्दा थुर्थुर हुनुपर्छ बाहिर सडकमा देख्दै गर्दा थुर्थुर अर्थ भनेको भने काङ्ग्रेस छ यसले हेरिरहेको छ चियाइरहेको छ मलाई गलत गर्न दिन्न ठिक ठाउँमा राख्छ भनेर सम्हाल्न सक्ने ठाउँमा हामीले पुर्याउन सक्नुपर्छ हाम्रो काम यहाँ छ तर यो भनिरहँदै गर्दा बिर्सनुहुन्न 332 पालिकामा फेरि हामी सत्तामा छौँ 332 पालिकामा काङ्ग्रेसको प्रमुखहरू हुनुहुन्छ उपप्रमुख छोड्दाखेरि मात्रै पनि नेपालमा स्थानीय सरकारमा सबभन्दा बढी सरकार हामीले चलाइरहेका छौँ असार 10 गते 12 गते 15 गते बजेट आउँदैछ सङ्घको सरकारले झुलो बजेट ल्यायो भनिरहेको बेलामा हाम्रो पालिकाले राम्रो बजेट ल्याएर देखाउन सक्नु पऱ्यो नि त त्यहाँ त्यहाँ ठिक सम्हाल्न सक्नु पऱ्यो नि सङ्घभित्रको मन्त्रीले एकपछि अर्को काण्ड गरे खराबी गरे भनिरहेको बेलामा हाम्रो पालिका सञ्चालन गर्ने चाहे वडाध्यक्ष होस् चाहे मेयर होस् चाहे उपाध्यक्ष होस् चाहे वडा जोसुकै होस् त्यो शुद्ध गरेर निस्कन सक्नु पऱ्यो नि त त्यसपछि पो हाम्रो साथीहरूले छाती फराकिलो बनाएर ल लय काङ्ग्रेस भएको सरकारमा यस्तो छ काङ्ग्रेस नभएको ठाउँमा कत्रो भान परेको छ भने देखाउन पाउनुपर्छ भन्न पाउनुपर्छ त्यसैले यो पटक हामीले पार्टीको तर्फबाट देशभरिको सबै स्थानीय सरकारलाई जिल्ला सभापति मार्फतबाट हामीले सबै साथीहरूलाई भनेका छौँ तपाईँहरू कोही स्वतन्त्र उम्मेदवार होइन स्वतन्त्र उम्मेदवार भएको भए तपाईँ नाच्न मन लागेको नाच्न पाउनुहुन्थ्यो गाउन मन लागेको मलाई गाउन पाउनुहुन्थ्यो तपाईँको रुचिअनुसार हुन्थ्यो तपाईँ होइन तपाईँ पार्टीको तर्फबाट निर्वाचित भएको उम्मेदवार हो पार्टीको घोषणा पत्र लिएर निर्वाचित भयो कोही होइन यहाँ म पनि होइन हरिप्रभा दिदी पनि होइन प्रतिमा दिदी होइन प्रदीप होइन ख्याम होइन हामी कोही पनि होइन हामी सबै केवल प्रतिनिधि मात्रै हो नेपाली कङ्ग्रेसको रुख चिन्ह नभएको भए हामी के पनि होइन त्यसैले त्यो रुख चिन्हसँग यति धेरै साथीहरू ग्रासिनु भएको छ यति धेरै साथीहरूको सम्मान प्रतिष्ठा जोडिएको छ हामी कसैले पनि मन लाग्ने आफूले चाहेको काम गर्न हामी सबैले हिसाब किताब दिनुपर्छ हामी सबैले भोलि गएर जो जुन ठाउँमा छौँ त्यो ठाउँमा भोलि पार्टीको अर्को साथी उम्मेदवार भएर आउँदै गर्दा अहिलेको साथीले गरेको कामको
त्यसबाट लाभ प्राप्त गर्न सक्नुपर्छ। अघिल्लो वडा अध्यक्षले गरेको कारणले गर्दा अब अर्को वडा अध्यक्ष जित्नुपर्छ, अघिल्लो सांसदले गरेको कारणले गर्दा नयाँ सांसद जित्नुपर्छ, त्यो स्थिति हामीले बनाउन सक्नुपर्छ, यसमा हामीले काम गर्ने हो। यसपछिको अर्को विषय भनेको यो बिचमा हो, 2084 सालभन्दा अगाडि हामीले हाम्रो संविधानमा भएका केही व्यवस्थाहरू संशोधन गर्नुपर्नेछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र चलाउने होइन, यो चलाउँछु भनेर कसरी चलाउनु सक्दैन। नेपाल विविधताले भरिएको देश हो, हामी फरक फरक जातिका भाषाका संस्कृतिका मानिसहरू छौँ, सबैको सम्मान हुने व्यवस्था भयो भने हाम्रो प्रजातन्त्रले काम गर्दै गर्दैन। हेर्नुहोस्, यो बेलायतको जस्तो होइन, युरोपको कुनै देश जस्तो होइन, हामी सबै तरिका छौँ। हेर्नुहोस्, हामी सबै जातिका मान्छे छौँ, फरक फरक भाषा बोल्ने मान्छेहरू छौँ, टिक्दैन। यो सबैलाई सम्हाल्न सक्ने लोकतन्त्र मात्र हामीलाई टिक्छ, त्यसमा प्रष्ट हुनुपर्छ। तर यसको व्यवस्थापनमा काम गर्नुपर्नेछ हामीले। हाम्रो प्रदेशहरू अहिले प्रदेशको मुख्यालयबाट चल्दैन, अदालतबाट चल्छ। सबै प्रदेशको मुद्दा अदालतमा छ। प्रदेशका मुख्यमन्त्रीहरू सबै कहाँ भेटिन्छन् भने अहिले यहाँ रामसा पथमा भेटिन्छ, सबै मुद्दा परेको छ। मुख्यमन्त्रीलाई दोष दिएर हुँदैन, हामीले संविधानमा लेख्यौँ, केही कुरा अभ्यास गऱ्यौँ, केही कुरा सिक्यौँ, अब यो संविधानमा भएका केही व्यवस्थाहरूको पुनरावलोकन गर्ने बेला आएको छ। यत्रो ठुलो साइज राखेर हुँदैन, सङ्घको सांसदको सङ्ख्या पनि घटाउनु पऱ्यो, सङ्घमा भएको कर्मचारीको सङ्ख्या पनि घटाउनु पऱ्यो, प्रदेश राख्ने हो, प्रदेशको कर्मचारी प्रदेशको पनि सांसदको सङ्ख्या घटाउनु पऱ्यो। प्रदेशमा यो यसको आधा बनाएको छ, यत्रो मन्त्री चाहिँदैन। र संविधानले यस्तो व्यवस्था गरिदिनुपर्छ कि अहिले हेर्नु, संविधान व्यवस्था नगरेको भए 25 बढी मन्त्री नबनेको भए अहिले माथि सङ्घमा कम्ती हो 75 मन्त्री हुन्थ्यो। प्रदेशमा चाहिँ हेर्नुहोस् त, त्यो ठ्याक्कै नलेखिदिएको हुनाले गर्दाखेरि तोडफोड भएको रहेछ। त्यसैले यो मन्त्रीको पनि साइज, मन्त्रालयको साइज, कर्मचारीको सङ्ख्या, यो सबै कुरामा अहिले हामीले काम गर्नुपर्नेछ। काम गरेर 14 अञ्चल 75 जिल्ला हुँदै गर्दा र करिब 4,000 गाविस हुँदै गर्दा नेपालको प्रशासनिक खर्च जति थियो त्योभन्दा कम खर्चमा 7 प्रदेश सङ्घ र 6,743 वडा भएको 753 पालिका चलाउन सकिन्छ। रुवावासी गरेर मञ्चमा आएर प्रदेश काम लाग्दैन भनिदियो, उता संविधानमा प्रदेश लेखेको छ, कसैले बदलेर बदलिन्न त्यो, त्यसको अर्थ के हुन्छ? त्यो प्रदेश पनि भएको संरचना बदलिन्न, अनि प्रदेश काम लाग्दैन भन्दै गर्दाखेरि मान्छेलाई झन् रिस बढ्दै जान्छ, निराशा बढ्दै जान्छ, र यो निराशाको व्यापार गर्ने नयाँ राजनीतिका चतुर खेलाडीहरूलाई त्यसले फाइदा मात्रै गर्छ। काङ्ग्रेसले त जिम्मा लिनु पऱ्यो, हामीले भन्नु पऱ्यो, हामीले यस्तो यस्तो सोचेर बनाएका थियौँ, भनेको जस्तो भएको छैन, हामीसँग बुद्धि छ, हामी के सङ्कल्प गरेर के प्रस्ताव लिएर आएका छौँ, हाम्रो मानिसहरूको गुनासो भनेको यो यसकारणले गर्दा चलेन भन्ने हो, यसको सम्बोधन यसरी हुन्छ, हामी अहिलेको भन्दा खर्च यसरी कटौती गर्छौँ सक्छौँ, हामीलाई यत्रो 165 निर्वाचन क्षेत्र भएको ठाउँमा 165 भए पछाडि यत्रो ठुलो राष्ट्रिय सभा वा यत्रो ठुलो समानुपातिक यसलाई कम गर्ने तर योभन्दा बढी समावेशी बनाउने तरिका हामीसँग छ। प्रदेशको सङ्ख्या त्यही राख्दै गर्दा पनि त्यसभित्रको संसदको साइज घटाउने हामीसँग छ उपाय, यसरी गर्न सक्छौँ भन्ने यो सबै कुरालाई सोच विचार गरेर नेपाली कङ्ग्रेसले अगाडि लिएर आउनुपर्छ। अघि यति मात्र होइन, हिजो मैले संसद दलको बैठकमा राखिरहेको थिएँ, अहिले बजेट काम लाग्दैन भनेर सबैले भनेको छ, तर बजेट पास हुन्छ, प्रतिविधि चर्चा गर्नु पर्छ। तर यस्तो किन हुन्छ, म प्रतिविधि भन्न चाहन्थेँ, किन यस्तो हुन्छ भने योभन्दा अघिल्लो बजेट काङ्ग्रेसै सरकारमा थियो, हामी सरकारमा थियौँ, हामी काङ्ग्रेसको साथीहरूले पनि बजेट काम लाग्दैन भन्यो नि त अघिल्लो पटक, तर त्यो बेलामा अहिले केपी ओलीको हुइप लाग्छ भने जस्तै शेरबहादुर दर्बार हुइप हामीलाई पनि लाग्यो नि त, मन्दलाई बजेट गरेर भटाल्यौँ हामीले, किन हाल्यो भनेदेखि भने हामीले वर्षौँदेखि कस्तो व्यवस्था बनायौँ भने वा चलायौँ भने यो संसदीय व्यवस्था हो, त्यसैले सरकारले ल्याइसकेपछि त त्यो पारित हुन्छ, रङ हुँदैन। त्यही बेलायत जसलाई हामी संसदीय व्यवस्थाको जननी भन्छौँ, त्यहाँ कुनै पनि मन्त्री कुनै पनि कानुन ल्याउने बेलामा किन डराउँछ भने यो संसदमा मेरो बहुमत छ, मेरो प्रतिपक्षले त मैले ल्याएको विधेयकको विपक्षमा मत हाल्छ, चित्त बुझेन भने सत्ता पक्षको केही सांसदले पनि मेरो विपक्षमा मत हालिदिन्छ अनि मेरो विधेयक चाहिँ फेल हुन्छ भन्ने डराउँछ। सांसदसँग डराउनु भनेको जनतासँग डराउँछ, त्यो डराएको हुनाले गर्दाखेरि त्यहाँभित्र त्यो सन्तुलन हुन्छ। रघुवीर महासेठले गरेको जस्तो दादागिरी
अर्थमन्त्री वर्षमान कुलले गरेको जस्तो लाचारी भएको बजेट बेलायती भएको पास हुन्थ्यो हुन्न थियो। भोलि बजेटमा भोटिङ छ संसदमा, पास हुन्छ कि हुँदैन? हुन्छ। किन हुन्छ भने लाइन लागेर एमाले घन्टी सबले गर्दा त्यहाँ भोटाल्ने भएको छ, भोलि माओवादी सबले। किन? किन हामीले के भनेको छ, हुई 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 भनेको छ। व्यवस्था यस्तो खराब, व्यवस्था खराब भइरहेको छ, ढङ्ग नजाने, नाच्नु नजाने, आँगन टेढो भनेर नजाने, ढङ्ग नगएको हामी।